निश्चल बस्नेतको निर्देशनमा तयार भएको फिल्म दिमाग खराबले 51 दिन मनाउन सफल भएको छ। जुन बेला फिल्म दिमाग खराब हलमा लागेको थियो त्यति बेला बलिउडका सुपरस्टारहरूका फिल्म लगातार हलमा रिलिज भएका थिए। एकपछि अर्को रिलिज भए तापनि सबैलाई बक्स अफिसमा पछारेर एकलौटी रूपमा राज गर्न सफल भएको थियो। चलचित्रले आजको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दयाहाङ राई, खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, विजय बराल, अर्पण थापा लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र दिमाग खराब जुन बेला रिलिज भएको थियो त्यति बेला सुरु सुरुमा चाहिँ खासै बक्स अफिसमा धमाका मचाउन सकेको थिएन। तर पछि पछि हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया दिइसकेपछि चलचित्रले बक्स अफिसमा आगो नै बालेको थियो भन्दा पनि फरक नपर्ला। जुन बेला चलचित्र दिमाग खराब हलमा लागेको थियो त्यति बेला टाइगर 3 पनि हलमा लागेको थियो। टाइगर 3लाई बक्स अफिसमा नराम्रोसँग पछारेर एकलौटी रूपमा राज गर्न सफल भएको थियो। लुटको निर्देशन गरेर नेपाली फिल्म जगतमा धमाका मचाउन सफल भएका निर्देशक निश्चल बस्नेतले बनाएको फिल्म नराम्रो हुने त कुरा नै भएन। त्यसमाथि कलाकारहरू पनि दयाहाङ राई, खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, विजय बराल यस्ता कलाकारहरू भएपछि चलचित्रले धमाका नमचाउने त कुरा नै भएन। सबैजनाले सोचिरहेका छन् कि चलचित्रले 51 दिन त मनायो, आखिर 51 दिनसम्म आइपुग्दा चलचित्रले कति कमायो त भनेर एकदम ध्यान दिएर हेरिरहेका छन् यो विषयमा। हुन त चलचित्रले जति कमाएको थियो त्योभन्दा पनि धेरै नै कमाउनु पर्ने हो, प्रतिस्पर्धा एकदमै बढी भयो। लगातार 3-4 बलिउड फिल्महरू रिलिज भएका थिए जुन बेला दिमाग खराब हलमा लागेको थियो। तर पनि चलचित्रले 8.5 करोडदेखि 9 करोडसम्मको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरिएको छ 51 दिनसम्म आइपुग्दा। चलचित्र दिमाग खराबले यो प्रमाणित गरिसकेको छ कि नेपाली फिल्म पनि कोही भन्दा कम हुँदैन भनेर। चलचित्र दिमाग खराब हलमा लाग्ने बेलामा त्यति धेरै बलिउड फिल्महरू यानि ठुल्ठुला स्टारका फिल्महरू हलमा लाग्दा पनि सबैसँग लडेर प्रतिस्पर्धा गरेर 51 दिन मनाउनु भनेको चान्सिङ कुरा चाहिँ होइन। यदि तपाईँहरू पनि दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ, निश्चल बस्नेतको चलचित्र हेर्न एकदमै मन पराउनुहुन्छ, चलचित्रलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।